नमस्ते, माथि आएको फल चाहिँ पहिलोचोटि लाइटबाट आएको फलबाट फक्रेको हो। त्यो लटमा चाहिँ कोपिलाहरू कार्तिकको 24-25 देखिएर मङ्सिरको 21-22 फक्रेका थिए भने यो कोपिलाहरू चाहिँ दोस्रो चरणमा आएका हुन्। यिनीहरू चाहिँ मङ्सिरको 7-8 गतेतिर देखिएर अब अहिले भटाभट चाहिँ अस्ति 6 गते 7 गते आज 8 गते चाहिँ फक्रिने क्रम छ। सुरुका कोपिलाहरू चाहिँ 21-22 मङ्सिर जुन फक्रेको चाहिँ 25-26 चाहिँ कोपिलादेखि एउटा फक्रेका थियो भने यो अहिले देखिएको चाहिँ यो फक्रेको फुलहरू जुन छ यो चाहिँ 29-30 चाहिँ कोपिलाबाट फक्रिरहेको छ। जबकि सिजनमा चाहिँ नि 17-18 दिनभन्दा बढी चाहिँ लाग्दैन। यो फल यो चाहिँ मङ्सिर 21-22 फक्रेको फल आज 16-17 दिनको हुँदाखेरि त्यत्रो भएको छ। जाडोमा अलि ढिलै नै बढ्ने रहेछ। त्यसै गरी यो दोस्रो चरणमा आएका कोपिलाहरू पनि मङ्सिरको 7-8 गते देखिएका कोपिलाहरू चाहिँ पुसको 6-7-8 गते हुँदा चाहिँ भटाभट फक्रिने क्रममा छन्। अझै 9 गते पनि यो त जस्तो 9 गते फक्रिन्छ होला। यो 22 गतेतिर मङ्सिर 22 गतेतिर फक्रेको फुल फक्रेको फल भनौँ न। यसरी हेर्दा के देखिन्छ भनेदेखि भियतनाममा चाहिँ 75-80 दिन भने तापनि हामी कहाँमा यी फलहरू चाहिँ फक्रिसकेपछि पनि बढ्नलाई चाहिँ करिबन 50 दिन जति चाहिँ लाग्छ जस्तो लाग्छ। किनभने हामी त्यसको अपडेट गराइरहन्छौँ, किनभने हामीले कोपिला देखिएको पनि गराएका थियौँ, फक्रेको पनि गराएका थियौँ र 16-17 दिन अगाडि फक्रेको गराएकोबाट आज 16-17 दिनको हुँदाखेरि अहिले अघि त्यो जुन फल देखियो त्यो फल पनि चाहिँ त्यत्रो भएको पनि देखाएका छौँ। र अर्को कुरा, अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, यो बेला चाहिँ अब राति रानी भन्दा हामी राति फुल्ने भन्छौँ, तर 6 गते पनि 4 बजेतिर दिउँसो फुल्या थियो, आज 8 गते त बिहान राति 3 बजेतिर फुल्यो कि जस्तो लाग्यो। किनभने बिहान 11-12 बजेसम्म पनि मतलब ढकमक्क भएर फक्रिरहेको अवस्थामा थियो। अझै छन् यहीँ देख्न सकिन्छ। अफ सिजनमा यसरी हुँदो रहेछ भनेर खुसी चाहिँ छ। फुल आए ती फुल अडिलान् नअडिलान् भन्ने चिन्ता थियो होइन। जति सिजनमा झरे त्यो रेसियोभन्दा बढी चाहिँ भएन, झर्ने क्रम त भयो नभएको त होइन, तर सिजनमा जस्तै चाहिँ केही झर्ने केही अडिने क्रम चाहिँ रह्यो। हाम्रो अनुभव चाहिँ उस्तै रह्यो र फल बढाइ चाहिँ एकदमै ढिलो छ। कोपिलाबाट फक्रिने क्रम पनि एकदम ढिलो छ, झन्नै डबलै लाग्ने देखिन्छ। त्यो हुँदाखेरि 80 दिनभन्दा यता त पक्कै पनि यी फलहरू चाहिँ अब हार्भेस्ट हुन लायक हुँदैनन् होला। यसो गर्दाखेरि अब बिजुलीको लागत र समयको लागतले चाहिँ नि यी फलहरू तयार हुँदाखेरि र बजारमा पठाउँदाखेरि मूल्य चाहिँ अलिकति अब कसो हुन्छ अर्कोतिर। अब साथीभाइहरूले चाहिँ धेरैजनाले खेती गर्नुभएको छ, भटाभर चाहिँ बजारमा ड्रागन फल आउने क्रम छ। हामीले अघिल्लो भिडियोमा पनि भनेको थियौँ, अब ड्रागन फलको खेती गर्न नयाँ किसानहरूले चाहिँ ड्रागन फलको खेतीमा प्रवेश गर्न चाहिँ अलिकति सोच्न पर्ने हुन्छ। भोलि मार्केटमा समस्या आउन सक्ने सम्भावना अब बढेर गएको देखिन्छ। हामी फेरि पनि हाम्रा अपडेट जारी राख्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी घन्टी पनि दबाइदिनु होला। धन्यवाद, नमस्कार।